alabilirim masacı. Ne alabilirim masacı? Kul. Döndürüm masanı. फेरि अर्को सँग परिहाल्छ अब के सामान यो त मोटो हो नि यो सँग दुख छ ओ ओ यो सँग परिहाल्छ यो त ठुलो छ नि यो ठुलो यो हार्छ त्यो हार्छ त्यो हार्छ त्यो हार्छ त्यो हार्छ मैले खेता छैन यसले एक पाखामा आउँछ ए त्यो पनि हार्यो त यो त झन् छिटै हार्यो के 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 Hacer! Rukin la! Yavda saati bir uçta sen. Ne ayıcı mı? Bir şurada. Kalk ya. Rukin la. Aile bir var. के कम भन्यो होला तुम नसिरमा चली जिल्लाउनुपर्छ छोड जे क्यामेराले खिच्दैछ के रुकिन ना अर्पण अलग दिया था अर्पण ना इस आंदोलन को क्या क्या है रुना या भाग्यो उल्टै अहिले त भाग्यो Yeah, I did.